नमस्ते, मेरो नाम चाहिँ निकेत यादव। ओरिजिनली चाहिँ म औरै मौतरीबाट हो। यहाँ करेन्टली चाहिँ इमाडोलमा बस्दैछु। अनि भर्खरले रिसेन्टली चाहिँ मैले चाहिँ क्याप 2 पास गरेको। अहिले चाहिँ इन्टर्नसिप चाहिँ भर्खर जोइन गरेँ। क्याप 1 मा त र्याङ्क 8 आएको थियो 85% ले। अनि क्याप 2 मा चाहिँ सब्जेक्ट वाइज भन्दाखेरि चाहिँ अकाउन्टमा चाहिँ 70 आएको छ, अनि अडिटमा चाहिँ 55, लमा चाहिँ 53, अनि एफएममा 70, कस्टमा 80, अनि के अरे ट्याक्स एन्ड भ्याटमा चाहिँ 70, अनि बिसी मार्केटिङमा चाहिँ 57 आएको छ। स्ट्राटेजी भन्दाखेरि चाहिँ मेनली मेरो बानी भनेको जस्तै कि जुनसुकै कन्सेप्ट पनि पढ्दाखेरि चाहिँ त्यसलाई करेन्टली 1 हप्ता 2 हप्ता भित्रमा चाहिँ मैले रिभाइज चाहिँ गर्छु। अनि त्यसपछि जुन रिभाइज गर्ने बेलामा पनि जस्तै कि अब म्याथमेटिकल अथवा न्युमेरिकल छ भने चाहिँ त्यसको पुरै गरेर नभ्याए पनि त्यसको सर्टकटमा चाहिँ मैले गर्छु नै। A to Z क्वेसन भयो भने A to Z क्वेसन गर्छु र त्यो A to Z क्वेसन गर्ने बेलामा चाहिँ त्यति बेला गर्ने बेलामा मलाई कुन पोइन्ट चाहिँ अलि इम्पोर्टेन्ट लाग्यो त्यो इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ मैले एउटा बेग्लै नोट बनाएर च्याप्टर वाइज चाहिँ लेख्छु, सो द्याट कि हामीलाई मैले पछि चाहिँ फेरि रिभाइज गर्नु बेलामा चाहिँ सजिलो हुन्छ भनेर। अनि फेरि अर्कोचोटि मैले रिभाइज गरेँ भने त्यो पोइन्ट आउटबाट यदि कुनै सजिलो लाग्यो भने त्यसलाई फेरि क्रस गरेर हटाइदिन्छु, अनि बाँकीलाई चाहिँ फेरि अर्कोचोटिको लागि राख्छु। त्यसो गरेर चाहिँ फाइनली चाहिँ एउटा क्वेसनहरूको सेट प्रिपेयर हुन्छ जुन चाहिँ मैले फाइनलको लागि चाहिँ युज गर्छु। अनि मैले भनेको जस्तै मेन पोइन्टहरू कुनै छ भने चाहिँ तिनीहरूलाई स्टिकी नोटहरूले होस् अथवा वालहरूमा होइन, जस्तै कि कुनै च्याप्टरको समरीहरू भयो भने चाहिँ समरी टाइपको, जस्तै हाम्रो मेनली हामीले पढ्ने बेलामा अकाउन्टमा चाहिँ एनएसहरू छ। एनएसहरू त्यतिकै हेर्दाखेरि धेरै ठुलो लाग्छ होइन, तर त्यसलाई सर्टकट बनाउन खोज्दा चाहिँ एउटा A4 साइज पेपरमा गर्दा नै भ्याउँछ होइन। त्यति बेला चाहिँ हामी एउटा A4 साइज पेपरमा एउटा एनएस सक्ने जति चाहिँ त्यसलाई समरीमा बनाएर अनि त्यसलाई चाहिँ वालहरूमा चाहिँ टास्क हुन्छ, सो द्याट कि अर्ली मर्निङमा रिभाइज गर्न मिलोस्, फर्मुलाहरू केही छ भने फर्मुलाहरूलाई रिभाइज गर्न मिलोस् भनेर। थ्योरी च्याप्टरहरूको लागि चाहिँ मैले मेन क्रेडिट भनेको यहाँ महेश गवाली सरलाई नै दिन्छु। मेरो लागि चाहिँ मेनली थ्योरी भनेकै ल थियो होइन। अनि बिसी मार्केटिङहरू त अब सबैलाई थाहा नै छ, त्यति चाहिँ हामीले फोकस चाहिँ गर्दैनौँ होइन। अनि बिसी मार्केटिङमा चाहिँ के भयो कि सरले पढाउने बेलामा नै हामीलाई नोट पनि बनाइदिनु भएको थियो होइन। अनि भनिसक्नु पनि भएको थियो कि कहाँ हामीले फोकस गर्नुपर्छ, कुन बढी पढ्ने, त्यसको त सरको भ्यालु। त्यसपछि मेरो लागि चाहिँ मेन भनेको ल हो। लमा चाहिँ महेश गवाली सरको मैले यही हाम्रो एकाडेमीबाट चाहिँ पर्चेस गरेको थिएँ होइन। त्यसबाट चाहिँ सरको मलाई सबभन्दा फेभरेट पोइन्ट लागेकै त्यही हो कि सरले चाहिँ हरेक च्याप्टरको होइन नोट बनाइदिनु भएको छ होइन। त्यसमाथि पनि होइन यति कन्साइज नोट र त्यसमा केही कुरा नछोडेर होइन, भने चाहिँ हामीले के चाहिन्छ त्यो त सरलाई अब एक्ज्याक्टली थाहा नै हुन्छ होइन। मैले भन्नुपर्दा चाहिँ मैले ल भनेको नियर अबाउट पुरै क्याप 2 भनेमा 1 विक मात्र पढेकै होला। 4 दिन जति चाहिँ मैले भिडियो हेरेको थिएँ सरको होइन। 4 दिनमा चाहिँ मैले सबै सकाएको थिएँ भनौँ न, 2x जतिमा हेरेको थिएँ होइन। अनि त्यसपछि चाहिँ मैले 2 दिन मात्र इक्जामको अगाडि चाहिँ पढ्न भएको थिएँ, अलिक प्रब्लम भए पनि थियो, त्यसै कारणले पनि टाइम दिनु चाहिँ भएको थिएन। अनि त्यसको कारणले अब मेरो चाहिँ स्ट्राटेजी भनेकै त्यही थियो कि सरको नोट छ जुन नोटलाई कम्प्लिट गर्ने र सरले पढाउने बेलामा नै जुन च्याप्टरको पछाडिको जुन क्वेसनहरू हुन्छ नि त्यो क्वेसनहरू सरले एउटा दुईवटा डिस्कस गरिदिनुहुन्थ्यो। र सरको बुकमा चाहिँ कस्तो छ कि हामीलाई सिमिलर क्वेसन चाहिँ धेरै पाउँछ होइन। त्यो सिमिलर क्वेसनलाई आफैले एकचोटि पढ्दा पनि हुन्छ, नत्र त्यही एन्सर चाहिँ सबैको सेम नै हुन्छ, तर मात्र क्वेसनको सोध्ने स्ट्राटेजी चाहिँ फरक हुन्छ। त्यसैले हामीले चाहिँ त्यो क्वेसनहरूलाई एकचोटि स्टडी गर्दा चाहिँ पुग्छ भनौँ न क्वेसनहरूको लागि चाहिँ। अनि थ्योरीको लागि त बढी के भन्नु, त्यही हो सरको सिम्पली कन्साइज चाहिँ नोट थियो भनौँ। अनि त्यही नोटबाट मैले पढेको हो। अब रिमेम्बर चाहिँ हुँदैन भनौँ न, त्यही पनि ट्राई चाहिँ गरेकै हो। अलिअलि रिमेम्बर पनि भयो, अलिअलि टेक्निकहरू पनि सरले धेरै ठाउँमा चाहिँ जस्तै कि यदि धेरै पोइन्टहरू याद गर्नुपर्ने छ भने चाहिँ एउटा अल्फाबेटिकल जस्तै कि ए फर इक्जाम्पलको लागि फरेस्ट भयो, एफबाट यो ओबाट यस्तो गरेर सरले धेरै ठाउँमा लेखाउनु भएको छ। जस्तै एक ठाउँमा पा भनेर लेखाउनु भएको छ, त्यस्तो धेरै ठाउँमा चाहिँ सरले कन्साइज एउटा अल्फाबेट भनौँ न लेटरबाट चाहिँ सबै तोकी त्यो याद गर्न पनि सजिलो हुन्छ भनेर त्यस्तो बनाइदिनु भएको छ। त्यसै कारणले सजिलो भयो भनौँ। भन्नुपर्दा चाहिँ मेनली चाहिँ जस्तै हामीहरूको एउटा बानी के हुन्छ कि हामीले सबभन्दा जुन गाह्रो सब्जेक्ट लाग्छ नि हामीले त्यसैलाई चाहिँ सबभन्दा बढी नेग्लेक्ट गर्छौँ होइन। म आफ्नै इक्जाम्पल भन्दाखेरि होइन, फर्स्ट अफ अल मलाई सबभन्दा गाह्रो लाग्ने भनेको ल थियो होइन। र मैले ग्रुप 2 को इक्जाम दिने बेलामा चाहिँ मैले ल चाहिँ कहिले पनि हेरेकै थिएन भनौँ न। त्यो पढ्ने होइन अल्छी लाग्यो भने चाहिँ एक दुई पेज पढ्ने अनि छोडिदिने होइन। मलाई चाहिँ सबभन्दा बढी भनेको
त्यसैले म एउटा सजेसन चाहिँ के दिन चाहन्छु कि हामीले यदि जुन सबभन्दा गाह्रो लाग्छ भने चाहिँ हामीले सबभन्दा बढी जुन फोकस गर्ने भनेकै त्यही हो। बरु जुन आउँछ त्यसलाई हामीले थोरै फोकस गर्दा नि हुन्छ होइन, तर हामीले जुन आउँदैन भने चाहिँ त्यसलाई बढी फोकस गर्नुपर्छ। र अर्को मेन पोइन्ट भनेको हामीले चाहिँ मैले अगाडि नै भने जस्तो, जस्तै कि हामीले चाहिँ इक्जाम बेलामा नै होइन सबै क्वेसनलाई ट्राई गर्न कोसिस गर्छौँ कि त्यसको कारणले पनि हामीले इक्जाममा भ्याउन सक्दैनौँ। अगाडिदेखि नै हामीले चाहिँ त्यो क्वेसनहरूलाई होइन त्यसबाट सेपरेट गरौँ, जस्तै कि इम्पोर्टेन्ट क्वेसन कुन छ होइन, सेपरेट डिफ्रेन्ट लजिक युज गरेको क्वेसन कुन छ होइन, त्यसलाई हामीले सेपरेट गर्नुपर्छ सो द्याट कि हामीले इक्जाममा चाहिँ त्यो सबै क्वेसन हेर्नु नपरोस्, हामीले पोइन्ट आउट गरेको मात्र क्वेसन हेर्नु परोस्। र रिभिजन गर्नको लागि हामीले जति सक्दो आफ्नो नोट होइन सरको होस् अथवा अरूको होस् भन्दा पनि आफ्नो त्यही नोट सारे पनि होइन एकचोटि आफ्नो भाषामा भनौँ, आफ्नो तरिकाले भनौँ, एकचोटि त्यसलाई कन्साइज गरौँ र फाइनल इक्जामको लागि चाहिँ हामीले त्यो नोटबाट पढौँ त कि किनभने हामी सबैलाई थाहा छ कि क्याप 2 मा सिलेबस कति छ होइन, र हामीले चाहिँ सबै बुक नै जति पनि सबै छ त्यो हामीले पढेर भ्याउन सक्दैनौँ। त्यसैले आफ्नो नोट यदि कन्साइजमा छ भने चाहिँ हामीले सबभन्दा बढी हेल्प गर्छ। त्यसैले चाहिँ यो 3वटा पोइन्ट चाहिँ मलाई मेन लाग्छ स्टुडेन्टलाई चाहिँ फेलरको कारण चाहिँ। हाम्रो एकाडेमी भनेको त हामीले पहिला पनि युट्युबमा चाहिँ एउटा भिडियो चाहिँ हेरेको थियौँ, जस्तै कि त्यो ट्युटोरियलहरू हालेको हुन्छ नि त, त्यसबाट चाहिँ मैले हेरेको थिएँ होइन। त्यही पनि मलाई पहिलाबाट पनि अलिक प्रब्लम छ, अनि त्यो कुरा मेरो मेनली सबै साथीहरू छ त्यो सबैलाई थाहा छ कि मेरो अलिअलि प्रब्लम छ लमा होइन। त्यसैले मैले एउटा साथीलाई हेरेँ जो अहिले गुरुकुलमा पढ्दै थियो होइन, गुरुकुलको त अब जुन हाम्रो लकडाउन भएको थियो नि त, लकडाउनमा त सबैजनाले त्यही हाम्रो एकाडेमीबाट क्लासहरू लिइरहेको थियो। अनि त्यो साथीलाई मैले सोधेको के कसो पढ्दैछौ कसरी पढ्दैछौ भनेर, अनि साथीले चाहिँ मलाई चाहिँ रेकमेन्ड गर्यो कि ल तिमी यसो हेर न, अनि मलाई चाहिँ यसो भिडियो खोलेर चाहिँ देखाइदियो कि यस्तो यस्तो पढाउनु भएको छ होइन। अनि मैले सोधेको पनि कि सरले नोट केही कसो गराउनुहुन्छ, नोटहरू लेखाउनुहुन्छ कि नै, अनि ल नोट लेखाउनुहुन्छ भनेर भन्नुभयो। अनि भने होइन, त्यसपछि मैले चाहिँ ल एकचोटि मलाई पनि सबभन्दा गाह्रो लाग्ने भनेको ल थियो, अनि म ल यसबाट पनि एकचोटि ट्राई गरिदिउँ न भनेर चाहिँ ट्राई गरेको। अब त्यसपछि चाहिँ मैले कल गरेबाट चाहिँ हाम्रो एकाडेमीबाट रिसिभ गरेर अनि त्यहाँ मलाई बुक पनि दिनुभयो एउटा लको महेश ग्यावाली सरको। मलाई चाहिँ मेन पोइन्ट मैले हिजो पनि एउटा साथीले होइन यदि हामीले चाहिँ क्याप 3 को कुरा गर्ने हो भने चाहिँ क्याप 3 मा चाहिँ साथीले मलाई भनौँ न अरू साथीहरूलाई चाहिँ आफ्नो कुरा चाहिँ भन्दाखेरि के भनेको थियो कि मैले चाहिँ एउटा लाइभ क्लास चाहिँ जोइन गर्न लागेको छु भनेर होइन। अनि तर मैले नै उसलाई बरु रेकमेन्ड गरेँ कि सक्दो चाहिँ रेकर्डेड क्लास चाहिँ युज गरौँ, किनभने रेकर्डेड क्लासमा हामीले आफ्नो टाइम निकालेर होइन जति बेला चाहन्छ हामीले त्यति बेला पढ्न सक्छौँ, जति स्पिड भनौँ होइन। जस्तै कि अब क्लासमा पढिरहेको बेला सरको यदि हामीले स्पिड थोरै लाग्यो भने चाहिँ हामीले त्यसलाई स्पिड गर्न मिल्दैन होइन। हामीले यदि काम केही पऱ्यो भने चाहिँ हामीले पज गर्न मिल्दैन, धेरै कुरा छन्। जस्तै कि हामीले नोट नै अब भ्याउन सकेन भने चाहिँ नोट लेख्न भ्याउँदैन, त्यो कुराहरूलाई धेरै कुरालाई ओभरकम गर्यो। सबभन्दा मेन कुरा भनेको चाहिँ हामीले आफ्नो टाइम निकालेर होइन, अरूको टाइम होइन भने चाहिँ अरू भन्नाले सरहरूको चाहिँ आफ्नो एउटा स्पेसिफिक टाइम हुन्छ। हाम्रो पनि हामी पनि अब क्याप 3 मा आइसक्यौँ होइन, जस्तै आर्टिकल सिपर गर्नुपर्छ, त्यति बेला चाहिँ हामीले आफ्नो टाइम निकालेर चाहिँ पढ्न पाउँछौँ भनेर भनौँ न। त्यसपछि नेपालको यो थाहा नै छ हामीले सिएको लागि मेन, अरूको लागि भए पनि नभए पनि हाम्रो सिएको लागि चाहिँ यो फर्स्ट नै थियो। र यसबाट म मात्र होइन धेरैजना सेटिस्फाइड छ र धेरैजना चाहिँ अब जस्तै हाम्रो क्याप 3 को लागि हेरौँ न, क्याप 3 को लागि 90% स्टुडेन्टलाई हाम्रो एकाडेमीबाट नै पर्चेस गर्नै पर्छ। अनि त्यो भनेको हाम्रो लागि पनि धेरै राम्रो हो। हाम्रो एकाडेमीमा सबैलाई फेरि थाहा छ कि हाम्रो एकाडेमी भनेको सबभन्दा राम्रो टिचरलाई मात्र चाहिँ के भनौँ न त्यो चुज गरेर सर राम्रो टिचरको मात्र चाहिँ हालेकै हुन्छ भनेर त सबैजना कन्फर्म नै हुन्छ भनौँ न। त्यसैले चाहिँ म चाहिँ धेरै सेटिस्फाइड छु भनौँ। एक्ज्याक्टली भन्दाखेरि 100% मलाई यो महेश ग्यावाली सरकै क्लासले मात्र मैले पास नै भएको छु। यदि मैले आफैले ट्राई पनि गरेको भए म सक्थेन र म ट्राई गर्नै सक्थेन सबभन्दा चाहिँ मेरो भनौँ न मलाई के हुन्छ कि थ्योरी सब्जेक्ट यता हाम्रो बुक नै धेरै मोटो छ होइन, अनि हेर्दा नै डर जस्तो लाग्छ कि थ्योरीले। किनभने जस्तै कि हामीले जस्तै सरले पढाउँदाखेरि हामीलाई भनिदिनुहुन्छ कि हामीले कुन सबभन्दा बढी इम्पोर्टेन्ट छ, कसलाई हामीले बढी फोकस गर्ने होइन। जस्तै हामीले यहाँ पछि जाँदाखेरि पढ्न जस्तै कि एकचोटि टेक्निक हामीले थाहा पाइसक्यौँ कि सरको, अब चाहिँ यदि ट्राई गऱ्यो भने चाहिँ हामीले मैले सक्छु जस्तो लाग्छ। तर पहिला चाहिँ हो के अरे हाम्रो एकाडेमीको क्लासबाट नै मैले पास भएको। यहाँसम्म कि मैले चाहिँ होइन इक्जाम दिएर आउने बित्तिकै मैले महेश ग्यावाली सरलाई एक मेसेज पनि गरेको थिएँ कि सर मैले धेरै धेरै धन्यवाद हजुरलाई होइन, मैले चाहिँ हजुरकै क्लास लिएर मैले यहाँ 95 सम्मको एटेम्प्ट गरेको छु होइन, मार्क चाहिँ मेरो 60 to 70 सम्मको आउन सक्छ होला भनेर मैले चाहिँ सरलाई भनेको थिएँ। तर अब अफसोस आएन, अलिअलि चाहिँ कमै भयो भनौँ। तर 100% चाहिँ क्रेडिट चाहिँ सरलाई नै जान्छ भनौँ।
मेरो सजेसन चाहिँ त्यस्तो भनौँ न, जुन साथीभाइहरू चाहिँ होइन जस्तै कि स्ट्रगल गरिरहेको छ एउटा दुइटा सब्जेक्टमा होइन, कन्सटेन्टली चाहिँ फेल भइरहेको छ भने चाहिँ म चाहिँ के भन्न चाहन्छु कि यदि सेम हामीले जुन काम गर्दैछौँ त्यसबाट यदि केही डिफ्रेन्ट एकचोटि ट्राई गरौँ, मात्र एकचोटि ट्राई गर्दा चाहिँ हामीले के जान्दैन, हामीले चाहिँ इन्स्टिट्युटहरूमा चाहिँ 1-1 लाखमा चाहिँ हामीले 6-7वटा सब्जेक्ट पढ्छौँ भने चाहिँ यहाँ 8,000 10,000मा चाहिँ हामीले एउटा सब्जेक्ट पाइरहेको छ भने पनि चाहिँ इकोनोमिकली पनि धेरै राम्रो कुरा हो होइन। त्यसमाथि पनि हामीले चाहिँ के ट्राई गर्नु पऱ्यो कि हाम्रो चाहिँ टेक्निक जुन हामीले स्टडी गरेका छौँ त्यो नै राम्रो छैन कि हाम्रो चाहिँ जुन हामीले कन्सेप्ट बुझेको छौँ त्योमा केही प्रब्लम छ कि होइन, त्योहरूलाई पनि त हामीले यदि हामीले त्यही काम गर्दै आएको छौँ होइन, त्यसमा पनि यदि हामीले रिजल्ट पाइरहेको छैन भने त हामीले यो बुझ्नुपर्छ नि त, अरूजना पास भएको छ भने त मेरोमा केही डिफिकल्ट के अरे भनौँ न केही प्रब्लम छ होला भनेर। त्यसैले हामीले चाहिँ एउटा ट्राई चाहिँ दिउँ यो हाम्रो एकाडेमीलाई पनि कि उसले चाहिँ आफूलाई भनौँ न एउटा सबै स्टुडेन्टहरूको भनौँ उसको चाहिँ स्टुडेन्टहरूको पनि ड्रिम पुरा होस् होइन, ताकि उनीहरूले पनि आफ्नो राम्ररी क्याप टु पास गरोस्। म चाहिँ के भन्न चाहन्छु सबै साथीहरूलाई चाहिँ होइन, हामीले चाहिँ मेनली प्रेसर चाहिँ फिल नगरौँ होइन। जुन जस्तो कि मैले फर्स्टमै भनेको पोइन्टलाई चाहिँ बढी कन्सिडर गरौँ कि हामीलाई जुनसुकै सब्जेक्ट पनि गाह्रो लाग्छ भने सबभन्दा बढी फोकस यसमा गरौँ होइन। र त्यो मसँगैको साथी अगाडि गयो होइन, मभन्दा त्यो पास भइसक्यो त्यस्तो चाहिँ त्यो कहिले पनि सोच्नु हुँदैन। सिएमा भनेको हामीसँगै सानो यहाँ दाइ भाइ कोही हुँदैन, सबैजना हामीले साथी नै भनेर पढ्नुपर्छ, त्योलाई चाहिँ कन्सिडर गरौँ र मिहिनेत गर्दै जाउँ। मिहिनेतभन्दा ठुलो त कुरा केही छैन। अब साथी मेन सजेसन भनेको यही हो, मिहिनेत गरेपछि हामी सिए भनेकै मिहिनेत गर्नुपर्छ। सिए जोसुकैले पनि सिए सुन्ने बित्तिकै दिमागमै आउने भनेको त्यो सबभन्दा हार्डवर्किङ नै हो। त्यसो हामी चाहिँ मेन मात्र हार्डवर्किङ भनेको हार्डवर्किङ गरौँ तर स्मार्ट तरिकाले भनौँ। अब यो मात्र होइन कि हार्डवर्किङ मात्र गर्दा गर्दा स्मार्ट टेक्निकहरू होइन हामीले चाहिँ एडप्ट गर्नुपर्छ। द्याट्स त्यति भनौँ। हस्, थ्याङ्क यू।